भाउचर कार्ड पाएर मैले त्यो होइन विक्रम सम्वत 2017 साल 11 महिना 25 गतेको मैले त्यो होइन भोलिपल्ट त्यसको सामान किन जाँदाखेरि त्यो लुगा कपडाहरू किन्यो घरमा होइन त्यो सबै आमा बुवाहरूको र मेरो बहिनीलाई पनि किनिदिनु है भयो है र हामीहरू पनि आफ्नो किनिहाल्यो र त्यो त्यसको खानेकुराको त्यो 46 रुपियाँ बाँकी छ नि त्यसलाई म होइन त्यो अब त्यसको बेलुकामा त्यो सामानहरू ल्याउँछु कि त्यो भाउचर कार्डको बारेमा त्यो सिस्टर आउनुभयो त्यो डाटा सर्वेक्षण गर्नुको लागि नि त्यसले भन्नुभयो कि यता डाटा तपाईँहरू सर्वेक्षण गरिहाल्नुहोस् नाम लेखाइहाल्नुहोस् र नम्बर पनि दिइहाल्नुहोस् र नागरिकता पनि दिइहाल्नुहोस् त्यसपछि म होइन त्यो त्यसको 10-15 दिनको पछाडि त्यो एउटा भाउचर कार्ड दिन्छ होइन त्यो पैसा कार्ड दिन्छ है त्यसलाई पनि त्यो पैसा कार्ड दिएर त्यो तिमी बजार जाँदाखेरि त्यो होइन 10,350 रुपियाँ म तपाईँलाई दिन्छु है त्यो दिँदाखेरि तपाईँले कुनै मतलब 4 पसल छ पिपरामा होइन त्यो 4 पसल पिपरामा जाँदाखेरि तपाईँ एउटा वस्त्रालय छ त्यो प्रमोद वस्त्रालय एउटा 3 छ किराना पसल त्यो कुनै किराना पसलमा जाँदाखेरि वा त्यो होइन प्रमोद वस्त्रालयमा जाँदाखेरि तपाईँलाई सामान दिन्छ तपाईँको आफ्नो इच्छा अनुसार सामान लिनुहोस् त्यो भाउचर कार्डको त्यो मैले जतिको सामान लिइसकेँ नि त्यो लिँदाखेरि त्यसको बाहिर एउटा त्यो होइन त्यो अफिसर थियो होइन त्यसको त्यसलाई मैले त्यो कार्ड दिइसक्यो त्यसले मोबाइलमा आफ्नो त्यो होइन त्यसको एउटा ग्रिन बत्ती त्यो बलियो होइन त्यसपछि यसरी त्यो सामान लिँदाखेरि राम्रो हुन्छ कि अब मान्छेको हिसाबमा जे मन लाग्यो भने त्यही लिन्छ होइन कुनै मान्छेले सबैको खानेकुरा लिइहाल्यो कुनै मान्छेले लुगै फटा लिइहाल्यो होइन त्यसको आफ्नै अनुसार जे मन लाग्यो नि त्यही सबै लिइहाल्यो क्या यो सबैभन्दा राम्रो हुन्छ न त खेरि म त कुनै महाजनसँग साहुसँग त्यो पैसा गर्दा लिएर अनि त्यो लुगाफुगाहरू किनेर ल्याउँथ्यो है अहिले झन् त्यसको ब्याज पनि बढी लागेको थियो होइन यो सुविधा खेरि यो सुविधा भएको कारणले हामीहरूको पैसा पनि बचत भयो है त्यो हुँदाखेरि हामीहरू धेरै झन् खुसी छौँ।